मात्र गर्ने के बाछु कहाँ बरासको माथि बस्छु रे भयो अब लड्छु भन्ने कति पिरो फेरि अरे हाई वाट्स अप गाइज वेलकम टु निलसको ब्लग निलसको ब्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ आज चाहिँ एकदमै धेरै जाडो छ साँच्चीकै धेरै जाडो छ आज एकादशीको दिन है उठेर केही गर्न मन लागे पनि छैन तर उठेर बिहानको नित्यकर्म सबै सुरु भइसक्यो अनि सिद्धि पनि सक्यो अब रेगुलर नित्य पूजाहरू गर्नु परिहाल्यो बिहान उठेर सरसफाइ गर्नु परिहाल्यो होइन अब ढोका पुछ्ने कलश धुने त्यो त नर्मल नै हो नि त अनि त्यो सबै गरिसके पश्चात 12 बजिसक्यो खाना पकाउनै मन लागेको छैन अनि छोरीले चाहिँ मामु पनिरको झोल बनाइदेऊ न प्लेन तिम्रो स्टाइलको एकदमै मिठो हुन्छ भनेको भनेछ उठेर गर्नै मन लागेछ ब्ल्याङ्केटभित्र यत्तिकै बसिरहनु मन लागेछ अब त्यो गरेर त मलाई पुग्दैन है आमाहरू कसैलाई पनि पुग्दैन त्यो भएको भएर म चाहिँ उठ्छु अनि सकेसम्म छोरीले भने जस्तै त्यो पनिरको झोल र भात चाहिँ बनाइदिन्छु भनेर सोचिरहेको छु भने साँच्चीकै जाडो छ आज केही गर्नै मन छैन 2 बजे छ है 2 बजे हामी खाना खाँदैछौँ आज मौसम यस्तो चिसो छ कुरै नगरौँ उठेर पकाउनु हो ल ओके उठेर केही गर्न सक्ने स्थिति चाहिँ छैन जाडो भएर तर गर्न त पर्यो काम नजाऊ पर आऊ र वर तिम्रो माछु मेरो पोको छ र सिमसिमे पानीमा जल्ले बेमन गर्छ कि जिन्दगानीमा बोल्न मैले छोडिसकेँ मलाई त बोल्नै पनि आउँदैन आजको दिन त मेरो त सुतेरै गयो के गर्ने हो यस्तो जाडोमा पानी परेको छ एकदम सितो बाबा बाहिर बच्चाहरू उब्रेको उब्रेथन कति गाह्रो यस्तो अल्छी शरीरले अल्छी हुँदै बित्यो आजको दिन केही गर्न मन छैन त ज्याकेट निकालेको अब लाउने हेर्नुहोस् त मौसमको नजारा पानी परेको परेछ परेको परेछ कस्तो सा परेको परेछ त अनि यस्तो पनि दिन गर्नुहुन्छ त छ्या जाडो छ भन्यो यसरी मासु ततायो यसरी भटमा साँध्यो हाल्यो फुरनदाना खायो वेटको के हुने होला हालत थाहा छैन मलाई त कति मिठो चाहिँ हो फेरि यो पाङ्रो मलाई त असाध्यै मनपर्छ यो भिडियोबाट पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला मौसमको स्थिति के छ होइन विन्टरमा लाउने ज्याकेट लगाएर म लाइभ बसिरहेको छु तपाईँहरूसँग टिकटकमा तपाईँहरू कतिजनाले मलाई टिकटकको थ्रु पनि चिन्नुहुन्छ टिकटकमा म एक्टिभ पनि छु तर विगत केही दिन यता चाहिँ मैले सोसियली सुका भिडियोहरू बनाउन पाएको छैन विविध टेक्निकल कठिनाइको कारणले गर्दा खालि उख बात मात्रै गर्ने के बाछु कहाँ बरासको माथि बस्छु रे भयो अब लड्छु भन्ने कति पिरो फेरि अरे शिव सबैका यस्तै त होला नि बच्चा बच्ची उख पाते बाबु त माथि जान्छु भन्थिस् त किन रोक्यो यहाँ चाहिँ दिदीभाइको बबाल झगडा परिसकेको रहेछ मैले क्याप्चर गर्न पाएन त्यसपछिको बिबुको अवस्था चाहिँ यो हो पापाको चाहिँ दुइटै छोराछोरीसँग बन्डिङ बबाल छ अनि बिबु रिसाएको बेला अथवा भाइले अति नै अत्याचार गरेको बेला पापाले कसरी बिबुलाई फकाइसिन्छ त्यसको सानो एउटा झलक म यहाँ देखाउँदैछु हेरेर मरिमरि हाँस्नुहोस् है त नपात्ने फेरि मेरो फेरि खुट्टामा फेरि घाउ होला फेरि तैँले फेरि कत्रो ठुलो हेभी पात मलाई फेरि खुट्टामा फेरि घाउ होला मेरो हँसाइस नि पापा रुने बेलामा कहाँ हँसाइस दुखेर मलाई रुन मन लागिरहेको छ हजुर हँसाइसिन्छ तातो न भुक्लो केही कामै छैन यो पापाको पनि बच्चा जस्तो केही जानिसिन्न क्या पापा केही जानिसिन्न
पापालाई केही थाहा छैन के मामु, पापा केही जान्छन् के, ए लाटो पापा बुढो क्यानाडाको हावा बुढो रौने पिट्ने दादागिरी हुने चाहिँ यही काम छ है, यो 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 जहिले दिजुलाई पिट्ने कुट्ने दादागिरी गर्ने चाहिँ यही काम छ है। पिट्ने चाहिँ हामीले कुनै पनि बच्चाहरूलाई पिट्ने गरेको छैन, जेठो होस् कि कान्छो होस्, तर साँच्चीकै होला जेठो हुनुको पनि आफ्नै पीडा। यो मुसुमुन्द्रे भाइले यति दुःख दिन्छ त्यो दिजुलाई, ओहो के भन्नु। आजको दिन चाहिँ यस्तै उस्तै गरेरै बित्यो, बच्चाहरूसँग रमाइलो। अहिले पनि बच्चाहरू टिभी हेरिरहेका छन्, बाहिर एकदमै धेरै जाडो छ, हिटर ताप्नुपर्ने अवस्था काठमाडौँमा सिर्जना भइसकेको छ। नट ओन्ली काठमाडौँ, देशभरि नै पानीले उखपातै मच्चाका खबरहरू हामीले सोसियल मिडिया मार्फत हेरिरहेका छौँ। अनि मेरो ड्याड ममसँग पनि खासै कन्ट्याक्ट हुन सकेको छैन, किनभने हाम्रो ठाउँमा बत्ती पनि छैन, अनि त्यसपछि बत्ती नभइसकेपछि इन्टरनेट हुँदैन, कम्युनिकेसनका सबै माध्यमहरू कटआउट नै भइसकेका हुन्छ होइन। अनि कति बच्चाहरू बगिरहेको, कति खोला नाला बढेर दसैँमा टिका लाउनु जानुभएका मान्छेहरू अलपत्र परेको, अनि मुगलिन नारायणघाटको सडक खण्डको त्यो अलपत्रता, अनि यो चिसो जाडो, यो देशभरिबाट यस्ता खालका समाचारहरू आइरहेका छन्। त्यो भएर सतर्क रहनुहोला। अहिले डेङ्गुले गर्दाखेरि पनि एकदमै नै गाह्रो भएको स्थिति छ यतातिर चाहिँ है, त्यो भएको भएर हामी यसपालि चाहिँ कतै नगइकन एकदम ज्ञानी बच्चा जसरी आफ्नो घरमै बसिरहेका छन्। सानो सानो बच्चाहरू छन् बोकेर उनीहरूलाई लिएर गएर हामीलाई केही भयो भने त इट्स ओके, तर बच्चाहरूलाई केही भयो भने चाहिँ एकदमै गाह्रो हुन्छ त्यो सिचुएसनलाई ह्यान्डल गर्न र होल्ड गर्न। यसै पनि यत्रो वर्ष बाबु बिरामी हुँदा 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 यतिसम्म आजित भइसकेको छु म, यो हस्पिटल बिरामी यो चिजदेखि नै मलाई एकदमै धेरै डर लाग्छ कि। त्यो भएको भएर पनि मैले यसपालि चाहिँ आँटै गरिनँ, हिम्मतै गरिनँ, हामी यहीँ छौँ। त्यो भएको भएर तपाईँहरू पनि आफ्नो ख्याल गर्नुहोला। नमरी बाँचे कालैले साँचे, अर्को वर्ष छ, फेरि पनि ती दिन आउँछन्, फेरि पनि आफ्नाहरूसँग भेट हुन्छ, फेरि पनि त्यो हर्ष उल्लास सबै चिज जिन्दगीमा कायम हुन्छ यदि हामी बाँच्यौँ भने, हामी रह्यौँ भने। प्रकृतिले एकदमै गाह्रो गरेको स्थिति छ, एकदमै खोला नाला उर्लेको बढेको स्थिति छ, सडकहरू छेदविछेद भएको स्थिति छ। यसै पनि चाडबाडमा एकदमै ओभरलोड भएर, एकदमै गाडीहरूमा एकदमै भिड भएर, मान्छेहरूको सङ्ख्या बढी भएर दुर्घटनाहरू असाध्यै धेरै हुने गर्छन्। त्यो भएको भएर मैले चाहिँ त्यसरी नै बुझाएको छु है, मैले चाहिँ त्यसरी नै प्र्याक्टिकल भएर सोचेको छु। त्यो भएको भएर यसपालि चाहिँ डेङ्गुको पनि कारणले गर्दा, वेदरको पनि कारणले गर्दा, बरु घरमै आफ्नै बच्चाहरूसँग यसो रमाइलो गर्ने, मनाउने, उनीहरूलाई अब त होमवर्क पनि गराउनु पर्छ किनभने बच्चाहरूको स्कुल खुल्ने बेला भइसकेको छ। यस्तै यस्तै गर्दै म बसिरहेको छु। अनि अहिले चाहिँ यो लाइट जुन क्यामरामा आइरहेको छ, यो लाइटको जुगाड पनि बडा मुस्किलले गरिया छ। प्राय कालै भइरहेको हुन्थ्यो नि त मेरो ब्याकग्राउन्डहरू रातिमा। थ्याङ्क यू सो मच एभ्री वान फर लभिङ मी। तपाईँहरूको यो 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 माया देखेर यति धेरै कृतज्ञ छु। अझै निलोसको भ्लगलाई इन्ट्रेस्टिङ बनाउन धेरै मेहनतहरू कोसिसहरू जारी नै छन्। हेर्दै जानुहोला, मेरो साथ नछोड्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भने भिडियो हेरिसकेपछि एउटा लाइक बटन भने थिचिदिनुहोला। फेरि भेटौँला अर्को नयाँ ब्लगमा, त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला।